नमस्कार, म पुष्कर खतिवडा कोरोना भाइरस बारे अपडेट लिएर उपस्थित भएको छु। चीनको वुहानबाट सुरु भएको नोभेल कोरोना भाइरस कोभिड-19 अहिले विश्वका 209वटा मुलुकमा फैलिसकेको छ। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना नियन्त्रण अहिले सबैका लागि टाउको दुखाइको विषय बनेको छ। कयौं शक्तिशाली मुलुक कोरोना नियन्त्रणका लागि अहोरात्र खटिता समेत यसको संक्रमण नियन्त्रण हुनुको सट्टा झन्झन बढिरहेको छ। मंगलबार यो सामग्री तयार पार्दासम्म विश्वभर कोरोना संक्रमणका कारण मृत्यु हुने मानिसको संख्या करिब 80,000 पुगेको छ भने संक्रमितको संख्या करिब 14 लाख पुगेको छ। हुन त करिब 3 लाख मानिस कोरोनाको संक्रमणबाट निको समेत भएका छन्, तर यसको महामारी अझै रोकिने अवस्थामा भने छैन। अहिलेसम्म नेपालमा कोरोना संक्रमितको संख्या 9 पुगेको छ। यति मात्र होइन, विदेशका 7 नेपालीको मृत्यु समेत कोरोना संक्रमणकै कारणले भएको छ। विदेशमा रहेका 554 जना नेपाली कोरोना पोजिटिभ रहेको पुष्टि भइसकेको छ। आखिर कुन कुन देशमा कति नेपालीमा कोरोनाको संक्रमण छ अनि नेपालका 9 कोरोना संक्रमितहरू को हुन् त? हेरौं यो सामग्री। हालसम्म नेपालका 9 मानिसमा कोरोना संक्रमण पुष्टि भइसकेको छ। विदेशबाट आएका 8 र नेपालभित्रकै 1 जनामा कोरोना संक्रमण पोजिटिभ भेटिएको हो। संक्रमितहरूको जानकारी यस प्रकार छ। 9औं संक्रमित चैत 22 गते कैलालीकी 34 वर्षीय महिलामा कोरोना संक्रमण भेटिएसँगै नेपालमा कोरोना पोजिटिभ हुनेको संख्या 9 पुगेको छ। ती महिलालाई चैत 8 गते दुबईबाट नेपाल आएका 34 वर्षीय नातामा देवर पर्ने व्यक्तिबाट कोरोना भाइरस सरेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। देवरलाई संक्रमण पुष्टि भएपछि परिवारका 10 जना क्वारेन्टाइनमा बस्दै आएका थिए। संक्रमित महिलाको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। उनी संक्रमित भएपछि नेपालमा पहिलो पटक एक व्यक्तिबाट अर्को व्यक्तिमा कोरोना सरेको प्रमाणित भएको छ। 8औं संक्रमित चैत 22 गते नै नेपालमा फेला परेका 8औं संक्रमित व्यक्ति भारतको मुम्बईबाट फर्किएका पुरुष रहेका छन्। उनी केही समय यता मुम्बईमा काम गर्दै आएका थिए। कोरोनाको संक्रमणका कारण भारतमा समेत लकडाउन भएपछि उनी नेपाल फर्किएका थिए। नेपाल फर्किए लगत्तै क्वारेन्टाइनमा रहेका कैलाली लम्कीका 21 वर्षीय पुरुषमा कोरोना पोजिटिभ देखिएपछि नेपालमा कोरोना संक्रमितको संख्या 8 पुगेको थियो। उनको अहिले धनगढ स्थित सुदूरपश्चिम प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। 7औं संक्रमित चैत 22 गते नै कोरोना पोजिटिभ प्रमाणित भएका भारतबाट फर्किएका अर्का युवा नेपालका 7औं कोरोना संक्रमित हुन्। भारतको उत्तराखण्डमा केही समय यताबाट कामका लागि पुगेका उनी भारत सरकारले जारी गरेको लकडाउनका कारण नेपाल फर्किएका थिए। कञ्चनपुरका 41 वर्षीय पुरुषमा कोरोना पोजिटिभ देखिएपछि उनलाई धनगढ स्थित सुदूरपश्चिम प्रादेशिक अस्पतालको आइसोलेसनमा राखेर उपचार भइरहेको छ। 6औं संक्रमित बागलुङकी 65 वर्ष महिला नेपालको 6औं कोरोना संक्रमित व्यक्ति हुन्। उनमा चैत 20 गते कोरोना संक्रमण पोजिटिभ भेटिएको थियो। उनी पनि चैत 4 गते नै कतार एयरको QR 652 को फ्लाइटबाट नेपाल आएकी थिइन्। सोही दिन एउटै विमानबाट नेपाल आउने 3 जनामा कोरोना संक्रमण पोजिटिभ भेटिएको छ। चैत 17 गते नमुना सङ्कलन गरिएको उनको चैत 20 गते रिपोर्ट आएको थियो। हाल उनी धौलागिरी अञ्चल अस्पतालको आइसोलेसनमा उपचाररत छिन्। 5औं संक्रमित चैत 4 गते कतारको दोहा हुँदै नेपाल आएकी काठमाडौँकी 19 वर्षीय युवतीसँगै आएकी अर्की युवतीमा पनि कोरोना पोजिटिभ देखिएको थियो। बेल्जियमबाट कतार हुँदै नेपाल आएकी बागलुङकी 19 वर्षीय युवतीमा कोरोना संक्रमण पुष्टि भएको थियो। उनमा चैत 15 गते कोरोना पोजिटिभ भेटिएको थियो। काठमाडौँ उत्रिए लगत्तै चैत 5 गते उनी माइक्रो चढेर बागलुङ घर पुगेकी थिइन्। यो सँगै नेपालमा लकडाउनको अवधि थपिएको थियो। हाल उनी बागलुङमा उपचाररत छिन्। 4औं संक्रमित त्यसैगरी उपत्यका बाहिर पहिलो पटक र नेपालका 4थो व्यक्तिमा चैत 14 गते कोरोना संक्रमण पोजिटिभ भेटिएको थियो। दुबईबाट आई चैत 11 गते अस्पताल भर्ना भएका कैलाली धनगढीका 34 वर्षीय पुरुषमा कोरोना पोजिटिभ भेटिएको थियो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा कोरोना पोजिटिभ देखिएपछि कैलाली स्थित सेती प्रादेशिक अस्पताल धनगढीमा उनको उपचार भइरहेको छ। तेस्रो संक्रमित दोस्रो व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएसँगै त्यस लगत्तै चैत 12 गते तेस्रो व्यक्तिमा कोरोना संक्रमण पोजिटिभ भेटिएको थियो। युएईबाट चैत 6 गते एयर अरबिया मार्फत नेपाल आएका धादिङका 32 वर्षीय युवामा कोरोना पोजिटिभ देखिएको थियो। काठमाडौँ आए लगत्तै होटलमा बसेका उनको स्वास्थ्यमा समस्या आएपछि चैत 11 गते टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा स्वास्थ्य परीक्षण गर्दा
कोरोना पोजिटिभ प्रमाणित भएको थियो। संक्रमित तेस्रो व्यक्तिको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालको आइसोलेसनमा उपचार भइरहेको छ। दोस्रो संक्रमित पहिलो व्यक्तिमा कोरोना पोजिटिभ भेटिएको 2 महिनापछि अर्थात् चैत 9 गते अर्की एक युवतीमा कोरोना पोजिटिभ भेटिएको थियो। चैत 4 गते फ्रान्सबाट कतारको दोहा हुँदै नेपाल आएकी काठमाडौँकी 19 वर्षीय युवतीमा दोस्रो पटक कोरोना पोजिटिभ देखिएको थियो। किशोरीको टेकु अस्पतालको आइसोलेसनमा उपचार भइरहेको छ। दोस्रो व्यक्तिमा कोरोना पोजिटिभ भेटिए लगत्तै संक्रमण फैलिन नदिन भन्दै सरकारले एक साता लकडाउनको आह्वान गर्यो। यति मात्र होइन, युवतीमा कोरोना संक्रमण फेला परेपछि युवतीसँगै विमानमा आएकाहरूको समेत ट्रेसिङ गरेर खोजी गरिएको थियो। पहिलो संक्रमित नेपालमा कोरोनाको पहिलो संक्रमित माघ 9 गते भेटिएको थियो। चीनको वुहानबाट नेपाल आएका नेपालगञ्जका 31 वर्षीय विद्यार्थी युवामा कोरोना पोजिटिभ देखिएको थियो। चीनबाट काठमाडौँ हुँदै नेपालगञ्जसम्मको यात्रा पूरा गरी घर पुग्दा ज्वरो आएपछि तत्काल काठमाडौँ फर्केर टेकुमा परीक्षण गर्दा कोरोना पोजिटिभ भेटिएको थियो। हाल उनी निको भई घर फर्किसकेका छन्। माघ 23 गते नै अस्पतालबाट डिस्चार्ज भई घर बसेर उपचारमा रहेका उनी अहिले निको भई नियमित कामकाजमा फर्किसकेका छन्। विश्वभर कोरोनाको महामारी फैलिरहेका बेला विभिन्न 13 मुलुकमा रहेका 554 नेपालीमा कोरोना संक्रमण पोजिटिभ देखिएको छ। त्यस्तै 7 जना नेपालीको मृत्यु समेत कोरोना संक्रमणबाटै भएको पुष्टि भएको छ। कोरोनाको महामारी फैलिएको अमेरिकामा मात्र अहिलेसम्म 5 नेपालीको मृत्यु भएको छ भने 500 भन्दा बढी संक्रमित भएको जनाइएको छ। यी हुन् विदेशमा मृत्यु हुने 7 नेपालीहरू। पहिलो मृत्यु सङ्खुवासभा खाँदबारी स्थायी घर भई बेलायत बस्दै आएका पूर्व गोर्खा सैनिक लीलबहादुर राईको चैत 8 गते मृत्यु भएको थियो। दोस्रो मृत्यु चैत 10 गते बेलायतमा नै रहँदै आएका चितवन बसेनीका 40 वर्षीय प्रशान्त अर्यालको समेत कोरोना संक्रमणको कारण मृत्यु भएको थियो। तेस्रो मृत्यु कोरोनाको संक्रमणबाटै पाँचथर रानीगाउँ स्थायी घर भई 15 वर्षदेखि न्युयोर्कमा बसोबास गर्दै आएका 50 वर्षीय अनिल लिम्बुको चैत 11 गते मृत्यु भएको थियो। चौथो मृत्यु अमेरिकामा नि बस्दै आएका अर्का 71 वर्षीय नेपाली नागरिकको पनि चैत 22 गते शनिबार कोरोनाका कारण मृत्यु भएको छ, तर उनको नाम भने अहिले सार्वजनिक गरिएको छैन। पाँचौं मृत्यु माथिल्लो मुस्ताङको लोमानथाङका स्थायी घर भई 20 वर्षदेखि न्युयोर्कको सनी साइडमा बस्दै आएका 48 वर्षीय थोक्मे विष्टको चैत 22 गते उनकै अपार्टमेन्टमा मृत्यु भएको थियो। उनको मृत्युको कारण कोरोना भएको अमेरिकाको स्थानीय सरकारले पुष्टि गरेको छ। छैठौं मृत्यु त्यस्तै मुस्ताङ घर भई न्युयोर्कको क्विन्समा बस्ने 40 वर्षीय सोनाम लामाको पनि चैत 22 गते नै कोरोना संक्रमणबाट मृत्यु भएको थियो। केही दिनदेखि बिरामी भएर घरमा आराम गरिरहेका उनले फोन उठाउन छाडेपछि खोजी गर्दा मृत फेला परेका थिए। सातौं मृत्यु कोरोनाको लक्षण देखिएर अस्पताल भर्ना भएका अजय छोचनको मृत्यु भएपछि उनको मृत्यु पनि कोरोना संक्रमणकै कारणले भएको आशंका गरिएको छ। हुन त प्रारम्भिक चरणमा उनको मृत्यु हृदयघातका कारण भएको देखिएको छ। अमेरिकामा नै मृत्यु भएको भनिएको अर्का नेपाली निमा टेम्बा शेर्पाको सिकिस्त अवस्था रहे पनि अझै मुटु चलिरहेकोले उनलाई मृत घोषणा नगरिएको खुल्न आएको छ। कोरोना संक्रमणका कारण मृत्यु भएकाहरूको परिवार र स्थानीय सङ्घ संस्थाका प्रतिनिधिसँग समन्वय गरेर अन्तिम संस्कार गरिने अमेरिकाको मेरील्यान्ड राज्यसभाका विधायक ह्यारी भण्डारीले जानकारी दिएको विभिन्न सञ्चार माध्यमले उल्लेख गरेको छ। विदेशमा रहेका कति नेपाली कोरोना संक्रमित? अमेरिकामा 500 जना, पोर्चुगल 9 जना, बहराइन 9 जना, युएई 8 जना, अस्ट्रेलिया 8 जना, स्पेन 7 जना, साउदी अरब 4 जना, बेलायत 3 जना, कतार 2 जना, हङकङ 1 जना, मलेसिया 1 जना, कुवेत 1 जना, जापान 1 जना। विदेशमा रहेका संक्रमित नेपालीको कुल संख्या 554। अहिलेसम्म कोरोना भाइरसको संक्रमण निको पार्ने कुनै उपचार पत्ता नलागेका कारण यसको संक्रमण हुनुभन्दा पहिला नै कोरोनाबाट सतर्क हुनु यसबाट बच्ने उत्तम उपाय हो। नेपालमा कोरोना पोजिटिभ हुनेको संख्या 9 पुगेको छ। यहाँसम्म आइपुग्दा विदेशबाट आएका 8 जनामा कोरोना संक्रमण फेला पर्यो भने नेपाल भित्रका 1 जनामा कोरोनाको संक्रमण पुष्टि भयो, जसबाट नेपालमै पहिलो पटक एक व्यक्तिबाट अर्को व्यक्तिमा कोरोना सरेको पहिलो केस फेला परेको छ। कोरोनाको संक्रमणले नेपाल मात्र आक्रान्त छैन, यो बेला भारत सहित सार्क राष्ट्रहरूमा पनि कोरोनाको संक्रमण बढ्दो क्रममा छ। विश्वसँगै सार्क राष्ट्रहरू पनि कोरोनाको शिकार भएका छन्। हालसम्म सार्क राष्ट्रमा मात्र कोरोना संक्रमणका कारण मृत्यु हुने मानिसको संख्या मंगलबार यो सामग्री तयार पार्दासम्म 224 भन्दा बढी पुगेको छ। यो क्षेत्रका करिब 10,000 मानिस
कोरोनाबाट संक्रमित छन्, जसमा भूगोल अनुसार भारत सबैभन्दा बढी प्रभावित छ भने भुटानमा कोरोनाको संक्रमण तुलनात्मक रूपमा कम छ। हेरौँ यो सामग्री। कोरोना भाइरसको संक्रमणबाट दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कका सदस्य राष्ट्रहरूमा मंगलबारसम्म मृतकको संख्या 224 भन्दा बढी पुगेको छ। कोरोनाका कारण मृत्यु हुने मानिसको संख्या भारतमा 136 नआएको छ भने पाकिस्तानमा 54, बंगलादेशमा 17, अफगानिस्तानमा 11, श्रीलङ्कामा 6 जनाले ज्यान गुमाएसँगै सार्क राष्ट्रहरूमा ज्यान गुमाउनेको संख्या 224 पुगेको हो। मालदिप्स, भुटान र नेपालमा कोरोनाको संक्रमणका घटना बढे पनि हालसम्म कसैको मृत्यु भएको छैन। यी 3 देशमा पनि भुटान कोरोना संक्रमण घटाउने मुलुकका रूपमा 1 नम्बरमा रहेको छ। नेपाल बाहेक कुन सार्क मुलुकमा कस्तो छ त कोरोनाको संक्रमण? भारत सार्क राष्ट्रहरूमा कोरोना भाइरसका कारण सबैभन्दा बढी संक्रमित हुने देश भारत बनेको छ। मंगलबार यो सामग्री तयार पार्दासम्म भारतमा ज्यान गुमाउनेको संख्या 136 नआएको छ। मंगलबार करिब 500 नयाँ संक्रमित थपिएसँगै भारतमा संक्रमित हुने मानिसको संख्या 4860 भन्दा बढी छ। संक्रमणपछि निको हुने मानिसको संख्या 382 छ भने अहिले 4340 जना उपचाररत छन्। पाकिस्तान भारतपछि सार्क राष्ट्रमा सबैभन्दा बढी कोरोना संक्रमित राष्ट्र हो पाकिस्तान। पाकिस्तानमा हालसम्म 54 जनाको मृत्यु भएको छ। मंगलबार यो सामग्री तयार पार्दासम्म कोरोनाका कारण 152 जना नयाँ संक्रमित थपिएसँगै पाकिस्तानमा संक्रमितको संख्या 3918 भन्दा बढी पुगेको छ। कोरोनाका कारण मंगलबार 4 जनाको मृत्यु भएको छ। पाकिस्तानमा संक्रमित मध्ये 429 जना उपचारपछि निको भएका छन् भने 3435 भन्दा बढी उपचाररत छन्। बंगलादेशमा पनि कोरोना भाइरसको संक्रमण बढ्दो अवस्थामा छ। बंगलादेशमा मंगलबार यो सामग्री तयार पार्दासम्म कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 17 पुगेको छ। बंगलादेशमा हालसम्म संक्रमितको संख्या एकै दिन 41 ले बढेर 164 भन्दा बढी पुगेको छ। संक्रमणपछि 33 जना उपचारपछि निको भई घर फर्केका छन् भने 114 जना उपचाररत छन्। अफगानिस्तान सार्क राष्ट्रहरूमध्ये अफगानिस्तानमा पनि कोरोना भाइरसको संक्रमण बढ्दो रूपमा देखिएको छ। अफगानिस्तानमा मंगलबार यो सामग्री तयार पार्दासम्म कोरोना संक्रमितको संख्या 56 ले बढेर 423 पुगेको छ। हालसम्म अफगानिस्तानमा कोरोना संक्रमणका कारण मृत्यु हुने मानिसको संख्या 11 पुगेको छ। अफगानिस्तानमा संक्रमित मध्ये 18 जना उपचारपछि निको भएका छन् भने हाल 394 जना उपचाररत छन्। श्रीलङ्का सार्क राष्ट्रकी अर्को मुलुक श्रीलङ्कामा पनि कोरोना भाइरसको संक्रमण बढ्दो क्रममा छ। श्रीलङ्कामा मंगलबार यो सामग्री तयार पार्दासम्म कोरोना संक्रमितको संख्या 180 नआएको छ। मंगलबार थप 1 को मृत्यु भएपछि श्रीलङ्कामा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 6 पुगेको छ। श्रीलङ्कामा 38 जना उपचारपछि निको भएका छन् भने 136 जना उपचाररत छन्। मालदिप्स सार्क राष्ट्रकी अर्को मुलुक मालदिप्समा कोरोना संक्रमण सामान्य अवस्थामा रहेको छ। मंगलबार यो सामग्री तयार पार्दासम्म मालदिप्समा संक्रमित हुने मानिसको संख्या 19 नआएको छ। यो तथ्याङ्क शनिबार यता स्थिर छ। मालदिप्समा शनिबार यता कोही नयाँ संक्रमित थपिएका छैनन्, न त कोरोना संक्रमणकै कारण हालसम्म कसैको मृत्यु नै भएको छ। संक्रमणको पुष्टि भएका 13 जना निको भएर घर फर्केका छन् भने 6 जना उपचाररत छन्। भुटान सार्क राष्ट्रहरूमा कोरोना भाइरसको सबैभन्दा कम संक्रमण देखिएको देश भुटान हो। भुटानमा हालसम्म संक्रमितको संख्या 5 रहेको छ। यो संख्या शनिबार यता थपिएको छैन। भुटानमा कोरोना संक्रमणका कारण कसैको पनि मृत्यु भएको छैन। संक्रमित 5 मध्ये 2 जना निको भई घर फर्केका छन् भने 3 जना उपचाररत छन्। पुष्कर खतिवडाको रिपोर्ट। हो, कोरोना भाइरसको संक्रमणबाट दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन अर्थात् सार्कका सदस्य राष्ट्रहरूमा मंगलबारसम्म मृतकको संख्या 224 भन्दा बढी पुगेको छ। भारतमा कोरोना संक्रमणका कारण मर्नेहरूको संख्या 136 नआएको छ भने पाकिस्तानमा 54 भन्दा बढी छ। त्यसैगरी बंगलादेशमा 17, अफगानिस्तानमा 11 र श्रीलङ्कामा 6 जनाले ज्यान गुमाएसँगै सार्क राष्ट्रमा ज्यान गुमाउनेहरूको संख्या 224 भन्दा बढी भएको हो। मालदिप्स, भुटान र नेपालमा कोरोनाको संक्रमणका घटना बढे पनि हालसम्म कसैको मृत्यु भएको छैन। यी 3 देशमा पनि भुटान कोरोना संक्रमणबाट कम प्रभावित मुलुक बनेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको सम्बोधन तथा स्वास्थ्य मन्त्रालयले दिएको जानकारी बारे चर्चा गर्नेछौँ। हेर्दै गर्नुहोला।
ब्रेकपछि स्वागत छ। हामी निरन्तर कोरोना भाइरसको महामारी र यसले पारेको असरका बारेमा चर्चा गरिरहेका छौँ। कोरोनाको महामारी विश्वभर फैलिरहेको बेला प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना संक्रमणका कारण देशको अवस्था भयावह बन्ने खतरा देखिएकाले लकडाउनको अवधि बढाउनु परेको बताएका छन्। मंगलबार देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले लामो जेल र एकान्तवासमा बिताएको अनुभव बताउँदै लकडाउनको अवधिमा जनताले भएको अप्ठ्यारो बुझेको बताएका हुन्। उनले बाँकी अवधिको लकडाउनका लागि पनि यस्तै धैर्यताका लागि जनतालाई आग्रह गरेका छन्। प्रधानमन्त्रीले कोरोना भाइरसको संक्रमण रोक्ने कार्यमा थप 2 हप्तासम्म चुनौती थपिन सक्ने समेत बताएका छन्। उनले देशवासीको नाममा सम्बोधन गर्दै कोरोनाको संक्रमण देखिएका बेला भ्रष्टाचार भएको घटना भए तत्काल खबर गर्न आग्रह गरे। तर चीनबाट स्वास्थ्य सामग्री खरिदमा अनियमितता भयो भन्ने चौतर्फी आलोचनाको भने प्रधानमन्त्रीले सरकारको बचाव गरेका छन्। उनले आलोचनाहरूलाई निहित स्वार्थ पूरा गर्न चलाइएको प्रचारबाजी र बेमौसमी बाजाको उपमा दिएका छन्। हेरौं प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार राष्ट्रको नाममा गर्नुभएको सम्बोधन। दिदीबहिनी तथा दाजुभाइहरू, यस हजारौंको संख्यामा नेपालीहरू घर फर्किनु भएको छ। उहाँहरूमध्ये कतिपयले क्वारेन्टाइनमा बस्न गरिएको आग्रह र प्रबन्धहरूलाई ध्यान नदिएकोले चिन्ता थपिएको छ। उहाँहरूलाई पुनः आग्रह छ, सो घोषणा गरेर जनप्रतिनिधिहरू र स्वास्थ्य कर्मीहरूको सम्पर्कमा जानुहोस्। तपाईहरूको लापरवाही स्वयं तपाईको परिवार र सिङ्गो समुदायका लागि निकै महँगो पर्न सक्छ। नेपालमा लकडाउन सुरु भएपछि नेपाल भारत सीमा नजिक आउनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोग्नु परेको अप्ठ्यारो र उहाँहरूको भावनालाई हामीले बुझेका छौँ। तर संक्रमणको जोखिमलाई न्यून गर्न हामीले अन्तर्राष्ट्रिय सीमामा आवत जावत बन्द गर्नै पर्ने बाध्यता छ। भारत सरकारसँग समन्वय गरी सीमाको पारिपट्टि रहनुभएका 2147 नेपालीहरूलाई उतै क्वारेन्टाइनमा राखिएको छ। सीमाको वारिपट्टि रहेका करिब 700 भारतीय नागरिकहरूलाई हामीले क्वारेन्टाइनमा राखेका छौँ। लकडाउनलाई प्रभावकारी बनाउन र सम्भावित संक्रमणलाई सकेसम्म सानो घेरामा सीमित गर्न सरकारले यो उचित उपाय अपनाएको हो भन्ने सबै देशवासीले महसुस गर्नु नै भएको छ। निश्चित अवधि पूरा गरेपछि स्वास्थ्य परीक्षण गरेर उहाँहरूलाई देशभित्र भित्राइनेछ। विश्वव्यापी रूपमा संक्रमण फैलिँदै जाँदा विदेशमा रहनुभएका कतिपय नेपालीहरूमा पनि संक्रमण देखा परेको छ। केहीको दुःखद निधन समेत भएको छ। लाखौंको संख्यामा विदेशमा रहेका नेपालीहरू आफ्नो स्वास्थ्य सुरक्षालाई लिएर, रोजगारी अथवा पढाइलाई लिएर र समग्र भविष्यलाई लिएर चिन्तित हुनुहुन्छ। संकटको यस घडीमा हाम्रो सहानुभूति, साथ र सद्भाव उहाँहरूप्रति छ। हाम्रा दूतावास र मिसनहरू प्रवासी र गैर आवासीय नेपालीहरूका समस्या समाधानमा क्रियाशील छन्। गैर आवासीय नेपाली छन् लगायत सामुदायिक संस्थाहरूले पनि सक्दो सहयोग गरिरहेका छन्। विदेशमा रहेका नेपालीहरूको स्थितिका बारेमा सम्माननीय राष्ट्रपतिज्यू स्वयंले नेपाली दूतावासहरू मार्फत जानकारी लिइरहनु भएको छ। नेपाली श्रमिक बहुल रहेका विभिन्न मुलुकका प्रधानमन्त्रीहरूसँग मैले टेलिफोन संवाद सुरु गरेको छु। परराष्ट्र मन्त्रालयले निरन्तर आवश्यक समन्वय र सहजीकरण गरिरहेको छ। मेरो आग्रह छ, संकटको वर्तमान घडीमा जो जहाँ छौं त्यही सुरक्षित रहौं। संकटका काला बादल अवश्य हटेर जानेछन्। विश्वव्यापी महामारी विरुद्ध अन्तर्राष्ट्रिय सहकार्य र समन्वयको खाँचो छ। विश्वव्यापी संकटको घडीमा आफ्नो सरहदभित्र रहेका स्वदेशी र विदेशी नागरिक सबैलाई सुरक्षा र संरक्षण गर्ने दायित्व सबै सरकारहरूको हो। नेपालले सीमित साधन स्रोतका बावजुद नेपालमा रहेका विदेशी नागरिकहरूको सक्दो हेरचाह गरिरहेको छ। हाम्रो विश्वास छ, असहज घडीमा विदेशमा रहेका नेपाली समुदायले पनि सम्बन्धित सरकारहरूबाट माया र संरक्षण पाउनेछौँ।
आउने 2 साता सायद हाम्रा लागि थप चुनौतीपूर्ण हुन सक्छ। यो अवधि कोरोनाको लक्षण प्रकट हुने अवधि मात्रै होइन, समुदायमा फैलिने उच्च जोखिमको अवधि पनि हो। त्यसैले महामारीको संक्रमण फैलिन नदिन हाम्रा सारा प्रयास केन्द्रित गरिनेछ। यसै हप्ताबाट प्रयोगमा ल्याइएको र्यापिड डिटेक्सन टेस्ट किटले समुदायमा संक्रमणको स्थिति पहिचान गर्न सघाउने विश्वास गरेका छौं। यस परीक्षण मार्फत सम्भावित संक्रमणको स्क्रिनिङ गर्ने र दोहोरो परीक्षणबाट संक्रमित भए नभएको सुनिश्चित गरिनेछ। समुदाय स्तरको परीक्षणको लागि उच्च स्तरीय निर्देशक समिति र सीसीएमसीले सम्भावित जोखिम रहेका जिल्ला र क्षेत्र तय गरी जनशक्ति परिचालन गरिसकेको छ। थप सुनिश्चितताका लागि क्वारेन्टाइनमा तोकिएको अवधि पूरा गरेकाहरूको समेत परीक्षण गरिनेछ। यसका लागि यहाँहरूको पूर्ण सहयोगको अपेक्षा गरेका छौं। केही दिनभित्रै हामी कोरोना भाइरसलाई पछ्याउने र त्यो कता कता पुगिरहेको छ र त्यसको सम्भावना के छ भन्नका निम्ति नयाँ ट्रेसिङ एपको पनि सुरुवात गर्ने विचार गरिरहेका छौं। महामारीको बेला रोजगारी गुमाएर कोही पनि श्रमिक भोकै पर्नु नपरोस् भनेर सरकारले स्थानीय तहहरूको संयोजनमा राहत वितरण गरिरहेको छ। अर्थतन्त्रलाई गतिशील राख्न आवश्यक सुरक्षा विधि सुनिश्चित गरी कतिपय मेगा प्रोजेक्टहरूको निर्माण जारी राखिएको छ। सरकारले कृषि कार्यालयलाई निरन्तरता दिने उपयुक्त उपायको खोजी गरेको छ र अवलम्बन गरिरहेको छ। म विश्वास दिलाउन चाहन्छु संकटको बेलामा पनि र संकटपछि पनि सरकार तपाईहरुसँगै रहेर नेपालको आर्थिक विकासलाई गति दिन क्रियाशील हुनेछ। दिदीबहिनी तथा दाजुभाइहरू, महामारी विरुद्धको यो युद्ध चिकित्सक तथा स्वास्थ्य कर्मीहरूको नेतृत्वमा लडिने विशेष प्रकृतिको लडाईँ हो भन्ने हामीलाई थाहा छ। आजसम्मको तपाईहरुको भूमिकाले महामारीलाई नियन्त्रण गर्न मुलुकलाई राम्रो सफलता मिलिरहेको छ। अबको लडाईँको जित तपाईहरुको हौसला, विशेषज्ञता र कर्तव्यनिष्ठतामा अडेको छ। तपाईहरुको आँटको आधारमा नै सरकारले कुनै पनि कदम दृढताका साथ चाल्न सक्दछ। यसैलाई ध्यानमा राखी उपचारमा संलग्न स्वास्थ्य कर्मीहरूलाई ड्युटीमा रहेका सुरक्षाकर्मी सरह नै संरक्षण गर्ने निर्णय सरकारले यसअघि नै गरिसकेको छ। राहत तथा सुविधाको हकमा उपचारको पहिलो घेरामा रहनेहरूलाई 100%, दोस्रो र तेस्रो घेरामा रहनेलाई 75 र 50% भत्ता यसअघि नै घोषणा गरिसकिएको छ। आवश्यक सुरक्षा उपकरणको व्यवस्था सहित 25 लाख बराबरको बीमाको व्यवस्था पनि सरकारले तपाईहरुको समग्र सुरक्षाका लागि गरेको छ। चिकित्सक टिमसँगै अग्रभागमा रही काम गरिरहेका सबै सुरक्षा निकायका सम्बन्धित व्यक्तिहरू, राष्ट्रसेवक कर्मचारीहरू, ड्राइभर, हेल्पर, सफाई कर्मचारी लगायत कोरोना भाइरसका विरुद्धको उपचारमा संलग्न सबै श्रमिकहरूको भूमिका चिकित्सकीय टिमका सदस्य सरह नै महत्त्वपूर्ण हुने हुँदा सोही सरह भत्ता बीमा सहित सरकारले तपाईहरुको समग्र सुरक्षाको बन्दोबस्त गर्नेछ। यस अभियानमा परिचालन हुने समुदायमा काम गर्ने महिला स्वास्थ्य स्वयंसेवीहरूलाई रु 1500 भत्ताको थप व्यवस्था गरिएको छ। गत चैत्र 7 गतेको सम्बोधनमा मैले यस महामारीसँग जुझ्नका लागि हाम्रो आफ्नै व्यवहार र दैनिकीमा परिवर्तन गर्न आग्रह गरेको थिएँ। यतिखेर जीवनकी वैयक्तिक स्वतन्त्रता जस्ता प्रश्नमा अल्मलिनु हुँदै हुन्न भन्नेमा जोड दिन चाहन्छु। जीवनको रक्षा नै सबैभन्दा महत्त्वपूर्ण मानव अधिकार हो र विश्व मानव जाति र मानवीय सभ्यताको रक्षा आजको विश्वको प्राथमिक महत्त्वको काम हो भन्ने कुरा स्पष्ट पार्न चाहन्छु। यो हामी सबैको साझा लडाईँ हो र समाजको हरेक सदस्य यस लडाईँमा आफै एउटा सिपाही हो भन्ने कुरा हामीले मनन गर्न सक्नुपर्दछ। यसो गरेर हामीले कोरोना भाइरसलाई परास्त गर्न सक्दछौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, यस खालको महामारीसँग जुझ्न समग्र विश्वको तयारी पर्याप्त रहेनछ भन्ने कुरा आज प्रत्यक्ष देखिएको छ। मानव सभ्यतामा उच्च लगानी गर्ने नयाँ विश्व प्रणालीको आवश्यकता
टड्कारो बनेको छ। विकसित, सम्पन्न र सुदृढ स्वास्थ्य प्रणाली भएका देशहरूलाई समेत आछु आछु पारिरहेको यस महामारी विरुद्ध जुझ्न हाम्रो जस्तो सीमित साधन स्रोत भएको मुलुकलाई हम्मे पर्नु स्वाभाविकै हो। यति बेला सबैभन्दा ठूलो चुनौती स्वास्थ्य उपकरणहरूको आपूर्तिमा परेको छ। मागको तुलनामा आपूर्ति कम हुँदा स्वास्थ्य सामग्री खोसाखोस भएको र विभिन्न मुलुकबीच आरोप प्रत्यारोप समेत चलिरहेको छ। नागरिकको जीवन रक्षा भन्दा महत्त्वपूर्ण कुरा अरू हुन सक्दैन। सामान्य अवस्थाका लागि बनेका नियमित प्रक्रियाहरू यस्तो असामान्य अवस्थाका लागि पर्याप्त हुँदैनन्। त्यसैले स्वास्थ्य उपकरणको आपूर्तिका लागि विशेष व्यवस्था गरिएको हो। अवस्था सामान्य होस् या असामान्य, सरकारका काम कारबाहीहरू विधिसम्मत हुनुपर्दछ र सुशासनका मानकमाथि खरो उत्रिनै पर्दछ। सरकारका काम कुनै पनि संवैधानिक अङ्गहरूको सम्प्रेषण भन्दा माथि हुँदैनन्। तिनले गर्ने अध्ययन र गर्ने फैसलाका लागि सरकार हमेशा तयार रहन्छ, तर कामै गर्न नसक्ने र प्रक्रिया नै सुरु हुन नसक्ने गरी गरिने निराधार आरोप र मिथ्या प्रचारले अप्ठ्यारो अवस्थामा काम गरिरहेका व्यक्तिहरूलाई निरुत्साहित मात्रै गर्छ भन्ने कुरामा सबैले ध्यान दिनुपर्छ भन्ने मात्र मेरो आग्रह छ। समाजमा उठ्ने गरेका, खास गरी मिडिया र सामाजिक सञ्जालमा आउने गरेका आलोचना, टिप्पणी र सुझावप्रति मेरो पर्याप्त ध्यान गएको छ। मानव जाति विरुद्ध आइलागेको राष्ट्रिय र विश्वव्यापी सङ्कटको यस्तो परिस्थितिमा एकजुट भई लड्नुपर्ने समयमा सरकारलाई असफल देखाउन र आफ्ना विभिन्न प्रकारका निहित स्वार्थ पूरा गर्न चलाइएका प्रचारबाजी बेमौसमी बाजा जस्तै हो र यस्तो प्रवृत्ति किमार्थ प्रशंसनीय हुन सक्दैन। भ्रष्टाचार नगर्ने र हुन नदिने वर्तमान सरकारको प्रतिबद्धतालाई लगातारको निराधारको प्रचारले कमजोर पार्न सक्ने छैन। कहीँ कतै अनियमितता र भ्रष्टाचार जन्ने कुरा देखिएमा निर्ममतापूर्वक कारवाही गर्न वर्तमान सरकार किञ्चित पछि पर्ने छैन। सरकार र जनता बीचको, राजनीतिक दलहरू बीचको, राज्य र समाजका सबै अङ्गहरू बीचको बलियो राष्ट्रिय एकता नै महामारीमाथि विजयको पूर्व शर्त हो। संसदको साझा संकल्प, सर्वदलीय सहमति, प्रमुख प्रतिपक्ष दल सहित विभिन्न राजनीतिक दल तथा तिनका नेताहरूको महामारीका विरुद्धको युद्धमा सरकारको साथमा रहने भनाइलाई यस सन्दर्भमा मैले राष्ट्रिय शक्तिको रूपमा लिएको छु। आगामी दिनमा पनि यस्तो समझदारी र एकता निरन्तर रहने कुरामा म विश्वस्त छु। सङ्कटको यस घडीमा हामी कहाँ उभिएका थियौँ, हाम्रो ध्यान केमा थियो र हामीले के भूमिका खेलेका थियौँ भन्ने मूल्याङ्कन इतिहासले अवश्य गर्ने नै छ। व्यक्तिको स्मृति छोटो र कमजोर हुन सक्छ, तर इतिहास भने यस मामलामा निर्मम छ। मेरो आग्रह छ, मानव जातिलाई नै चुनौती दिइरहेको यस सङ्कटसँग जुधिरहेको बेला हाम्रो ध्यान यसै लडाईँमा एकाग्र गरौँ। अरू छलफल र कामहरू त स्थिति सामान्य बनेपछि गर्न सकिन्छ नै। स्वास्थ्य सम्बन्धी जनचेतना अभिवृद्धि गर्न र सरकारले गरेका निर्णयहरू जनसमक्ष पुर्याउन सञ्चार माध्यमहरूले खेलेको भूमिका सराहनीय छ। मेरो आग्रह छ, सङ्कटको बेलामा आशावादको सङ्कटमाथि विजय प्राप्त गर्न सकिन्छ भन्ने सामूहिक आत्मविश्वासको र बलियो सामाजिक राष्ट्रिय एकताको निर्माणका लागि सञ्चार माध्यमहरूले अझ जिम्मेवार भूमिका खेल्नुहोस् भनेर आग्रह गर्न चाहन्छु। म एकपटक फेरि दोहोऱ्याउन चाहन्छु, विभिन्न मुलुकहरूको अनुभवले भनिरहेको छ, यस महामारी विरुद्धको युद्धमा सामाजिक दूरी सबैभन्दा उपयुक्त हतियार हो। सामाजिक दूरीका लागि लकडाउन विकल्पहीन माध्यम हो। तसर्थ यस अवधिको लकडाउनलाई जतिसुकै कष्टकर भए पनि हर तरहले सफल पार्न हामी एक हौं। मानव जातिले इतिहासमा यस्ता धेरै महामारीमाथि विजय हासिल गर्दै आएको छ। नेपालले त समकालीन इतिहासमै धेरै अप्ठ्यारा चुनौतीहरूको सामना गरेको छ, विजय हासिल गरेको छ। 5 वर्ष अघिको विनाशकारी भूकम्प र 5 वर्षमा भएको पुनर्निर्माणको नेपाली जनताको धैर्यता र पुनर्निर्माणले नेपाली जनताको धैर्यता र साहसको नमुना प्रस्तुत गरेका छन्। पटक पटक लड्नु, धुलो टकटक्याउँदै उठ्नु र फेरि अगाडि बढ्नु मानव जातिको स्वभाव हो, उसको अदम्य विशेषता हो। यही विशेषताकै बलमा हामीले
यस सङ्कटमाथि विजय हासिल गर्नेछौँ। यस महामारी विरुद्ध हामीले समयमै चालेको कदमका कारण सयौंको जीवन जोगिएको छ। आउने केही हप्ता हामीले अलिकति साह्रो गाह्रो सहँदा थप जीवन रक्षा गर्न अवश्य सकिन्छ। आउनुहोस् फेरि एकपल्ट 5 वर्ष अगाडिको विनाशकारी भूकम्पको समयमा जस्तै धैर्यता र साहस प्रदर्शित गरौँ। तपाईहरूलाई सुविधा उपलब्ध गराउन, आपूर्ति व्यवस्थामा कुनै कमी आउन नदिन, सुरक्षा प्रबन्ध व्यवस्थित राख्न र यस भाइरसलाई, कोरोना भाइरसलाई फैलिन नदिन सरकार प्रतिबद्ध छ र सबैको साथका निम्ति र एकबद्धताका निम्ति फेरि पनि हार्दिक आग्रह गर्दछ। यहाँहरू सबैमा म हार्दिक धन्यवाद भन्न चाहन्छु। धन्यवाद। हो, प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशबाट आएका सबैलाई क्वारेन्टाइनमा बस्न आग्रह गरेका छन्। मंगलबार राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विदेशबाट आएका केही नागरिक क्वारेन्टाइनमा बस्न नमानेको उल्लेख गर्दै सो घोषणा गर्दै क्वारेन्टाइनमा बस्न आग्रह गरेका हुन्। यो सँगै प्रधानमन्त्रीले नेपाल कोरोना भाइरस संक्रमणको दोस्रो चरणमा प्रवेश गरेकाले थप सजग हुनुपर्ने अवस्था आएको बताएका हुन्। उनले संक्रमणको जोखिमलाई न्यून गर्न सीमामा आएकालाई प्रवेश गर्न नदिएको भन्दै भारतीय सिमानामा रहेका नेपालीका विषयमा बोलेका छन्। प्रधानमन्त्रीले यो बेला स्थानीय तह र प्रदेश सरकारको भूमिका प्रभावकारी देखिएको भन्दै तारिफ गरेका छन्। उनले चिकित्सक, सुरक्षाकर्मी लगायतको जिम्मेवारी प्रभावकारी भूमिका रहेको भन्दै अझै जोखिमयुक्त क्षेत्रमा काम गर्नेको भूमिका अहम हुने बताएका छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि स्वास्थ्य मन्त्रालयले दिएको जानकारी लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। हामी निरन्तर कोरोना भाइरसको महामारी र त्यसले पारेको असरबारे चर्चा गरिरहेका छौँ। नियमित पत्रकार सम्मेलन गर्दै आएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मंगलबार नयाँ संक्रमित नथपिएको र 9 संक्रमित मध्ये 8 जनाको अवस्था सामान्य रहेको जानकारी दिएको छ। नियमित पत्रकार सम्मेलन मार्फत मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले नयाँ संक्रमित फेला नपरेको र उपचाररत 8 जनाको स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी दिएका हुन्। नेपालमा हालसम्म 9 जना कोरोना भाइरस संक्रमित फेला परेका छन्, जसमध्ये 1 जना उपचारपछि घर फर्किसकेका छन्। हेरौं स्वास्थ्य मन्त्रालयले मंगलबार पत्रकार सम्मेलन मार्फत दिएको जानकारी अबको क्रममा। कोभिड-19 को अपडेट लिएर म प्रवक्ता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हाजिर भएको छु। पहिलो अपडेटमा प्रयोगशाला परीक्षणको अपडेट गराउन चाहन्छु। हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा कुल 1796 वटा परीक्षणहरू भएका छन्। काठमाडौँ बाहिरका 9 वटा ठाउँहरूमा सुचारू भइरहेको छ। हामीले यो परीक्षणहरू बढाउने क्रममा, परीक्षणको दायरा बढाउने क्रममा कञ्चनपुर र कैलालीमा दुवै मेथडबाट र्यापिड डायग्नोस्टिक किट र नमुना स्वाबको नमुना परीक्षण दुवै गर्ने हिसाबले नमुना सङ्कलन गरिरहेका छौँ। अहिले कञ्चनपुरमा अहिले प्राप्त रिपोर्ट अनुसार 21 वटा र कैलालीमा 18 वटा नमुना परीक्षण नमुना सङ्कलन भएको छ। यसैगरी जुम्ला र अछाममा पनि नमुना सङ्कलन भइरहेको छ। यो चाहिँ स्वाबको नमुना सङ्कलन हो। लक्ष्य चाहिँ 450 बढी सङ्कलन गर्ने लक्ष्य लिएको छ। हरेक जिल्लाको 4-4 वटा ठाउँमा क्वारेन्टाइनमा रहेका व्यक्तिहरूबाट यो नमुना चाहिँ सङ्कलन भइरहेको छ। आइसोलेसनमा रहेका बिरामीहरूको सङ्ख्या अपडेट गराउन चाहन्छु। काठमाडौँ उपत्यकाभित्र हाल 16 जना र काठमाडौँ उपत्यका बाहिर 84 जना गरी देशभर कुल 100 जना आइसोलेसनमा हुनुहुन्छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू हाल नेपालभरि 9228 जना हुनुहुन्छ। कन्ट्याक्ट ट्रेसिङ जो सङ्क्रमित व्यक्तिहरूको नजिक रहेका र परिवारका सदस्यहरू हामीले यो विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार गर्ने कन्ट्याक्ट ट्रेसिङ चाहिँ करिब 90% सम्पन्न भएको छ। कल सेन्टरको अपडेट गराउन चाहन्छु। हामीसँग 2 वटा निःशुल्क कल सेन्टरहरू छन्, 1115 र 1133
जसमा चाहिँ 3505वटा क्वेसनहरू जिज्ञासाहरू हामीले सम्बोधन गरेका छौँ। त्यसै गरी हाम्रो नयाँ वेबसाइट covid19.mohp.gov.np र मोबाइल एप हाम्रो स्वास्थ्यबाट जम्मा इन्ट्री गरिएका क्वारेन्टाइनमा रहेका व्यक्तिहरूले आफ्नो स्वास्थ्यको बारेमा उहाँहरूलाई सोधिएका प्रश्नहरू जो इन्ट्री गर्नुभएको छ त्यो इन्ट्रीको सङ्ख्या चाहिँ गत 24 घण्टामा 1851वटा छ। यसरी जम्मा 11239 जनाले हालसम्म चाहिँ इन्ट्री गराउनु भएको छ र रेड जोनमा परेका गत 24 घण्टामा 17 जना हुनुहुन्छ। यसरी कुल 172 जना हालसम्म रेड जोनमा हुनुहुन्छ। उहाँहरूको हामीले फोन मार्फत र अन्य विधिद्वारा ट्रेसिङ गरिरहेका छौँ। त्यसै गरी केही अपडेटको जानकारी गराउन चाहन्छु। आज बिहान निक साइमन इन्स्टिच्युटले एनएसआईले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई 10वटा पोर्टेबल भेन्टिलेटर र 1000 थान पिपी हस्तान्तरण गरेको छ। माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूबाट त्यो रिसिभ हस्तान्तरण भएको मतलब लिनु भएको छ र हामीले स्वास्थ्य सेवा विभाग मार्फत त्यो डिस्ट्रिब्युसन गर्नेछौँ। त्यसै गरी यो वीरेन्द्र सैनिक अस्पतालको संयुक्त मेडिकल टोलीले सशस्त्र प्रहरी बल र नेपाल प्रहरीका अस्पतालहरूका 26 जना स्वास्थ्यकर्मीहरूलाई कोभिड-19 को व्यवस्था सम्बन्धी तालिम आज सम्पन्न भएको छ। त्यसै गरी यो 35 जना काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा रहेका 35 जना व्यक्तिहरूको थप नमुना सङ्कलन पनि भएको छ। त्यसै गरी अब नयाँ सङ्क्रमितहरू आज नभएको र सबै सङ्क्रमित 8 जनाको स्थिति चाहिँ स्वास्थ्य स्थिति सामान्य रहेको छ। आज यो स्वास्थ्य सेवा दिवसको उपलक्ष्यमा माननीय मन्त्रीज्यूबाट विज्ञप्ति जारी भएको छ जसमा चाहिँ नर्स र मिडवाइफरीहरूलाई सहयोग गरौँ भन्ने यो वर्षको नारा छ। त्यसमा स्वास्थ्यकर्मीको मनोबल बढाउने, सञ्चारकर्मीहरूको भूमिका, यो कोभिड-19 को रोकथाम, नियन्त्रण, निदान र उपचारमा स्वास्थ्यकर्मीहरूको र सुरक्षाकर्मीहरूको र अन्य सबै सरोकारवालाहरू मिडियाको भूमिकाको बारेमा चर्चा भएको छ र यसको व्यवस्थापनमा कुनै कसर बाँकी नराखेर काम गर्ने प्रतिबद्धता सहित विज्ञप्ति आएको छ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यसै गरी आज यो 10 थान स्प्रे मसिन जो डिजइन्फेक्सन गर्नको निम्ति प्रयोग हुन्छ त्यो चाहिँ स्याकर ट्रेडिङ कम्पनीबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई हस्तान्तरण भएको छ। त्यसै गरी महिला स्वयंसेविकाहरूलाई कोभिड-19 को नियन्त्रण तथा रोकथाम र व्यवस्थापनको लागि परिचालन गर्नको लागि उहाँहरूलाई चाहिँ यो सम्बन्धित ओडामा रहेका क्वारेन्टाइनमा रहेका होम क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको विवरण सङ्कलन गर्ने, उहाँहरूको स्वास्थ्य स्थितिको जानकारी लिने र सम्बन्धित स्वास्थ्य संस्थालाई जानकारी गराउने, प्रतिवेदन मार्फत जानकारी गराउने उद्देश्यले त्यसै गरी क्वारेन्टाइनमा रहेका व्यक्तिहरूलाई त्यहाँ सहजीकरण गर्ने, त्यसै गरी प्रेषणको लागि र नमुना परीक्षण इत्यादि कार्यमा उहाँहरूको सहयोगको अपेक्षासहित उहाँहरूलाई परिचालन गर्ने कुरा भएको छ। त्यसै गरी अब यो निजी स्वास्थ्य संस्थाका चिकित्सक, नर्स लगायतका स्वास्थ्यकर्मीहरूलाई नेपाल सरकारले आवश्यकता अनुसार परिचालन गरेर उहाँहरूलाई चाहिँ आफ्नो तह अनुसारको सुविधा पनि दिने कुराहरू पनि भएको छ। त्यो हिसाबले हामीले थप समन्वय गर्नेछौँ र सबैले यो कोभिड-19 को रोकथाम, नियन्त्रण तथा निदान उपचारमा सरकारी, गैर सरकारी, निजी सबैको भूमिका अहम छ र सबैले मिलेर मात्र यो कार्य चाहिँ हामी गर्न सक्छौँ। त्यसले गर्दा यसले पनि एउटा सहकार्यको खाका चाहिँ तयार गर्छ र हामी सहकार्यमा छौँ भन्ने देखाउँछ। फ्रिक्वेन्टली आस्क्ड क्वेसनहरूमा आज पनि यो पिपिईको दुरुपयोगको केही कुराहरू र यो कोरोना टेस्टको ढिलाइ किन भएको भन्ने कुरा
धेरैबाट शोधनी भएको छ। यो हिसाबमा हामीले हिजो अस्ति पनि भनिरहेका छौँ, अहिले चाहिँ नेपाल सरकारले निर्णय गरेर ऱ्यापिड यो डायग्नोस्टिक किटबाट जुन कैलाली, कञ्चनपुर र बागलुङमा अहिले टेस्ट सुरु गर्ने र चैत्र महिनामा विदेशबाट आउनुभएकाहरूको पनि टेस्ट गर्ने जुन निर्णय गरेको छ, त्यो अनुसार स्वास्थ्य मन्त्रालयले चाहिँ कार्यक्रम अगाडि ल्याइसकेको छ। हामी चाहिँ कार्यान्वयनमा गइसकेको अवस्था छ। त्यसै गरी अब यो पिपी चाहिँ चाहिने अवस्था अझ पनि आउन सक्छ। हामी कहाँ कि पिपी कम छ। स्वास्थ्यकर्मी, चिकित्सकहरूलाई यो धेरै परिणाममा चाहिन्छ। यसको दुरुपयोग नहोस् भन्ने कुरामा पनि हामी सजग छौँ। र धेरैले मलाई प्रश्न पनि गर्नुभएको छ, अब दोस्रो चरणमा प्रवेश गरिसकेपछि के हुन्छ रणनीति भन्ने कुराको शोधनी चाहिँ धेरै भएको छ। त्यसमा हामीले दुईवटा प्रमुख रणनीतिहरू छन्। त्यो भनेको एउटा चाहिँ टेस्टिङ बढाउने हो, यसको नमुना परीक्षण बढाउने हो, जो हामीले कार्य सुरु गरिसकेका छौँ। आज धेरै नमुना सङ्कलन भइरहेको अवस्था छ। नमुना प्राप्त हुनसाथ हामी टेस्ट गर्न सुरु गर्छौँ, परीक्षण गर्न सुरु गर्छौँ। भोलिको अपडेटमा त्यो बताउँला। त्यसै गरी अर्को रणनीति भनेको क्वारेन्टाइनमा बस्न कति अनिवार्य रहेछ भन्ने कुरा पनि यसले देखाउँछ। त्यसले गर्दाखेरि यो लकडाउनको पिरियड पनि बढेको छ, थप 1 हप्ता वैशाख 3 सम्म। र यो समयमा सबैजना क्वारेन्टाइनमा बसेर सहयोग गरिदिनुहुन्छ र आफ्नो परिवारलाई, समुदायलाई, देशलाई चाहिँ बचाउनुहुन्छ भन्ने हामी अपिल गर्न चाहन्छौँ। यही दुईटा रणनीति मुख्य छन् भन्दै सबै सुरक्षित बसौँ। सबैले यो कोभिड-19 को सङ्क्रमण रोकथामको लागि आफ्नो ठाउँबाट आफ्नो दायित्व पुरा गरौँ भन्दै आजको अपडेटमा अन्त्य गर्छु। धन्यवाद। हो, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मंगलबार थप नयाँ कोरोना भाइरस संक्रमित फेला नपरेको हो। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले संक्रमितको सम्पर्कमा आएकाहरूको कन्ट्र्याक्ट ट्रेसिङ गरेर 90% सम्पन्न गरिएको जानकारी दिएका छन्। उनका अनुसार काठमाडौँमा 16 जना, काठमाडौँ बाहिर 84 जना आइसोलेसनमा रहेका छन्। त्यस्तै क्वारेन्टाइनमा 9228 जना रहेको उनको भनाइ छ। रेड जोनमा आज 17 जना थपिएर 172 जना रहेका छन्। कैलाली, कञ्चनपुर र बागलुङमा ऱ्यापिड डायग्नोस्टिक टेस्ट मार्फत परीक्षण सुरु गरिएको पनि देवकोटाले जानकारी दिए। यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले स्वास्थ्य दिवसका अवसरमा भिडियो सन्देश जारी गर्दै तीनै तहका सरकार तथा सरकारवालालाई नथाक्न आग्रह गरेका छन्। मन्त्री ढकालले सुरक्षा उपकरण बिना कुनै पनि स्वास्थ्यकर्मीलाई काम गर्ने वातावरण आउन नदिने दाबी समेत गरे। उनले कोरोना लागेकालाई उपचारका लागि काठमाडौँ उपत्यकामा 5 र बाहिर 13 गरी 18 विशेष अस्पतालको व्यवस्था गरेको समेत जानकारी दिएका छन्। अबको क्रममा स्वास्थ्य मन्त्रीले शुभकामना सन्देशका क्रममा गरेका प्रतिबद्धताहरू। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आजभन्दा ठिक 72 वर्ष अगाडि दोस्रो विश्वयुद्धले थिलथिलो भएको विश्वको स्वास्थ्य स्थितिलाई सुधार गर्दै स्वास्थ्य अधिकारलाई सुनिश्चित गर्ने ध्येयले स्थापित विश्व स्वास्थ्य सङ्गठन WHO को स्थापना दिवसको यस अवसरमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। कोभिड-19 महामारीको यस परिस्थितिमा नर्स र मिडवाइफहरूलाई सहयोग गरौँ भन्ने नाराका साथ मनाउन लागि विश्व स्वास्थ्य दिवस 2020 ले नर्स, मिडवाइफ लगायत सम्पूर्ण चिकित्सा कर्मीहरूको महत्त्वलाई अझ बढावा दिएको छ। मानव जातिकै अस्तित्वमाथि दावा बोलिरहेको यो महामारी विरुद्धको लडाईँको अग्रमोर्चामा रहेर सम्पूर्ण स्वास्थ्य कर्मीहरूले अदम्य साहस र उत्साहका साथ मानव स्वास्थ्य रक्षाका खातिर गरिरहनु भएको अमूल्य योगदानप्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सरकारको तर्फबाट चिकित्सा कर्मीहरूलाई सुरक्षा सामग्री बिना काम गर्ने परिस्थितिको सिर्जना हुन दिँदैनौँ। कोभिड-19 को बेला सरकारी, निजी वा गैर सरकारी सबै क्षेत्रमा कार्यरत चिकित्सा कर्मी, चिकित्सामा संलग्न सबैलाई 100% सम्म अतिरिक्त भत्ता उपलब्ध गराउने र रु 25 लाख सम्मको बिमाको व्यवस्था गर्ने निर्णय नेपाल सरकारले गरिसकेको छ।
त्यसैगरी देशभरि छरिएर रहनुभएका 52,000 भन्दा बढी महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू जसले नेपालको स्वास्थ्य स्थिति सुधार्न अत्यन्त ठूलो योगदान दिनुभएको छ, उहाँहरूलाई कोभिड-19 सम्बन्धी चेतना अभिवृद्धि गर्ने अभियानमा संलग्न हुन नेपाल सरकार हार्दिक आह्वान गर्दछ। यस अभियानमा संलग्न महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई थप 1,500 रुपियाँ प्रोत्साहन स्वरूप उपलब्ध गराउने निर्णय समेत नेपाल सरकारले गरिसकेको छ। यस विषम परिस्थितिमा कोभिड-19 रोग फैलिन नदिन लकडाउनको विकल्प छैन। विभिन्न देशबाट स्वदेश फर्कनुभएका आम दाजुभाइ तथा दिदीबहिनीहरूले सरकारले निर्धारण गरेको क्वारेन्टाइनमा बसी गर्नुभएको सहयोगको लागि हार्दिक धन्यवाद दिँदै आगामी दिनमा समेत यहाँहरूको निरन्तर सहयोगको अपेक्षा गर्दछौँ। क्वारेन्टाइनमा रहनुभएका सम्पूर्ण व्यक्तिहरूले जाँच गराई कोभिड-19 संक्रमण नभएको निश्चित गरेर मात्र आफ्नो घरमा जानुहुनेछ। यस्तो संवेदनशील परिस्थितिमा आम सञ्चार क्षेत्रको भूमिका विशेष र महत्त्वपूर्ण रहने भएकोले कोभिड-19 सम्बन्धी जानकारी खोजमूलक, वस्तुपरक र वास्तविक सूचनाको प्रभावकारी र विश्वसनीय सम्प्रेषणले मात्र समाजमा सकारात्मक योगदान पुर्याउनेछ। यस कार्यका लागि सम्पूर्ण सञ्चारकर्मी मित्रहरूबाट रचनात्मक सहयोगको अपेक्षा गर्दछु। हाल नेपाल कोभिड-19 संक्रमणको दोस्रो चरणमा प्रवेश गरेको छ। अझै थप संक्रमण हुन नदिन आम जनसमुदाय, तिनै तहका सरकार र सम्बद्ध सम्पूर्ण सरकारवालाहरूलाई थकाइ नमारिकन निरन्तर खट्न, जुट्न र एकताबद्ध प्रयास गर्न हार्दिक अपिल गर्दछु। कथम कदाचित कोभिड-19 को महामारी फैलिएर बिरामी हुने स्थिति र अस्पतालमा उपचार गर्नुपर्ने स्थितिको सिर्जना भए बिरामीको उपचारका लागि काठमाडौँ उपत्यकाभित्र 5 वटा र उपत्यका बाहिर 13 वटा गरी 18 वटा कोभिड-19 विशेष अस्पताल तयार गरिएको छ। त्यहाँ कार्यरत चिकित्सा कर्मीहरूले उच्च मनोबलका साथ उपचार तथा स्वास्थ्य सेवा दिने प्रबन्ध मिलाइएको छ। यस्तो बेलामा कार्यरत चिकित्सा कर्मीहरूलाई उचित बसोबासको प्रबन्ध गरिएको छ। बिरामीको उपचारमा कुनै कमी हुन नदिन सरकारी तथा निजी क्षेत्रका सम्पूर्ण अस्पताल, चिकित्सक, नर्स, मिडवाइफ लगायत स्वास्थ्य कर्मीहरू अहोरात्र खटिरहनु भएकोमा पुनः आभार व्यक्त गर्दछु। विश्व स्वास्थ्य दिवस 2020 को उपलक्ष्यमा नर्स र मिडवाइफहरूलाई मात्र होइन सम्पूर्ण चिकित्सा कर्मीहरूलाई समेत सबैले सहयोग गरौँ। उहाँहरूको मनोबल उच्च राख्न हामी सबै जुटौँ। महामारी रोकथाम र नियन्त्रणमा सहयोग गर्नुहुने विभिन्न सङ्घ संस्था, व्यवसायी, समाजसेवी, राष्ट्रसेवक, सुरक्षाकर्मी, आम जनसमुदाय, नेपाल सरकार, सम्पूर्ण पार्टीहरू र सम्बद्ध जनसङ्गठनहरू प्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। हो, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले सरकारी तथा निजी स्वास्थ्य केन्द्रमा काम गर्ने सबै चिकित्सक एवं स्वास्थ्य कर्मीलाई 100% प्रोत्साहन भत्ताको व्यवस्था गरेको बताएका छन्। मन्त्रीले देशमा सक्रिय 52,000 भन्दा बढी स्वयंसेविकालाई चेतना अभिवृद्धिमा सहभागी हुन अपिल समेत गरेका छन्। उनले क्वारेन्टाइनमा बसेका सबैले परीक्षण गरेपछि मात्रै घर जान आग्रह गरेका छन्। अब चर्चा गरौँ सरकारले कोरोना रोकथाम तथा नियन्त्रण समन्वय समितिमा नभएका मन्त्रीलाई थप जिम्मेवारी दिएको विषयमा भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री वसन्त नेम्बाङलाई प्रदेश नम्बर 1, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्म अर्याललाई गण्डकी प्रदेश र वन तथा वातावरण मन्त्री शक्ति बस्नेतलाई कर्णाली प्रदेश सरकारसँग समन्वय गर्ने जिम्मेवारी दिएको छ। यसैगरी ऊर्जा तथा जलस्रोत मन्त्री वर्षमान पुनलाई प्रदेश नम्बर 5, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवलाई प्रदेश नम्बर 2 र खानेपानी तथा सरसफाई मन्त्री बिना मगरलाई सुदूरपश्चिम सरकारसँग समन्वय गर्ने जिम्मेवारी दिएको छ। यस्तै कोरोनाको संक्रमणको जोखिम बढ्दै गएपछि सरकारले सोमबार तेस्रो पटक लकडाउनको समय थप गरेको छ। सहकर्मी अमृतराज काफ्लेले तयार पार्नुभएको सामग्री अबको क्रममा।
कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सरकारले एउटा स्थानीय तहबाट अर्को स्थानीय तह मात्रै होइन, एउटा जिल्लाबाट अर्को जिल्लामा जान समेत रोक लगाउने निर्णय यसअघि गरिसकेको थियो। कोरोनाको संक्रमण पहिलो पटक नेपाली नागरिकबाट नेपालीमै सरेपछि संक्रमण फैलिन सक्ने निष्कर्षका साथ सरकारले लकडाउनको समय थप गर्ने निर्णय गरेको हो। तेस्रो पटक थपिएको समयअनुसार आगामी वैशाख 3 गतेसम्म लकडाउन गर्ने निर्णय सरकारले गरेको हो। त्यसलाई विस्तार गरेर 2077 साल वैशाख 3 गते राति 12 बजेसम्मलाई कोभिडको अन्तर्राष्ट्रिय रोक्ने व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा अन्तर्राष्ट्रिय र सीमाबाट पनि हुने आवागमन रोक्ने जुन निर्णय गरिएको थियो त्यसलाई पनि 2000 को लागि छ। यो सन्दर्भमा आवागमन रोके पनि ढुवानी अति आवश्यक वस्तुहरूको ढुवानी यथावत राख्ने भन्ने निर्णय भएको छ। तेस्रो चाहिँ नेपाल राष्ट्र बैंकको गभर्नरमा यसअघि आइतबार बसेको कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले समय थप गर्ने निर्णय गरेको थियो। सरकारले पहिलो पटक चैत 11 गतेबाट लागू हुने गरी 18 गतेसम्म लकडाउन गर्ने निर्णय गरेको थियो। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सरकारले दोस्रो पटक चैत 25 गतेसम्म लकडाउनको समय थपेको थियो। सरकारले कोरोना रोकथाम तथा नियन्त्रण समन्वय समितिमा नभएका मन्त्रीहरूलाई थप जिम्मेवारी समेत दिएको छ। सरकारका प्रवक्ता समेत रहेका डाक्टर युवराज खतिवडाका अनुसार भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री बसन्त नेमागलाई प्रदेश नम्बर 1, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्म अर्याललाई गण्डकी प्रदेश र वन तथा वातावरण मन्त्री शक्ति बस्नेतलाई कर्णाली प्रदेश सरकारसँग समन्वय गर्ने जिम्मेवारी दिएको छ। यसैगरी ऊर्जा तथा जलस्रोत मन्त्री वर्षमान पुनलाई प्रदेश नम्बर 5, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवलाई प्रदेश नम्बर 2 र खानेपानी तथा सरसफाई मन्त्री बीना मगरलाई सुदूरपश्चिम प्रदेश सरकारसँग समन्वय गर्ने जिम्मेवारी दिएको छ। यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बा हाङफेलाई संसदमा भएका राजनीतिक दलहरूसँग संवाद र समन्वय गर्ने, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङलाई महिला बालबालिका र ज्येष्ठ नागरिकको अवस्थाको विषयमा जानकारी लिने र समन्वय गर्ने र युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्मालाई स्वयंसेवक व्यवस्थापनको जिम्मेवारी दिएको छ। सोमबारकै मन्त्री परिषद बैठकले नेपाल राष्ट्र बैंकको रिक्त रहेको गभर्नरमा महाप्रसाद अधिकारीलाई नियुक्त गर्ने निर्णय समेत गरेको छ। सोमबारै बसेको मन्त्री परिषदको बैठकले संघीय संसदको हिउँदे अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय समेत गरेको छ। चैत 7 गते यता बस्न नसकेको संसद बैठक निरन्तर सूचना टाँसेर स्थगित हुँदै आएको छ। यसैगरी सरकारले स्वास्थ्य स्वयंसेविकालाई एक पटकका लागि प्रति व्यक्ति 1500 रुपैयाँ उपलब्ध गराएर क्वारेन्टाइनमा बसे नबसेको अनुगमनका लागि खटाउने निर्णय पनि गरेको छ। यस्तै निजी क्षेत्रका चिकित्सकहरूले सरकारी अस्पतालमा गएर काम गर्न चाहेमा सम्बन्धित तह अनुसार मिलान गरेर काम गर्ने र सेवा सुविधा सरकारी कर्मचारी अनुसारै हुने व्यवस्था गर्ने निर्णय पनि बैठकले गरेको छ। निजी अस्पतालमै बसेर कोरोना नियन्त्रणको क्षेत्रमा काम गर्नेलाई नेपाल सरकार मातहतका कर्मचारी बराबरको सुविधा दिने निर्णय पनि बैठकले गरेको छ। यसैगरी क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्थालाई 14 दिनपछि र्यापिड डायग्नोस्टिक टेस्ट गरी 7 दिन आफै अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने र त्यसको व्यवस्था तथा अनुगमन स्थानीय तहले गर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा के सप्तिमेल सिन्हाका साथमा अमृतराज काफले, काठमाडौँ। हो, कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सरकारले एक स्थानीय तहबाट अर्को स्थानीय तह मात्र होइन, एउटा जिल्लाबाट अर्को जिल्लामा जान समेत रोक लगाउने निर्णय यसअघि गरिसकेको थियो। कोरोनाको संक्रमण पहिलो पटक नेपालीबाट नेपालीमै सरेपछि संक्रमण फैलिन सक्ने निष्कर्षका साथ सरकारले लकडाउनको समय थप गर्ने निर्णय गरेको हो। तेस्रो पटक थपिएको समय अनुसार आगामी वैशाख 3 गतेसम्म लकडाउन गर्ने निर्णय सरकारले गरेको हो। यसअघि आइतबार बसेको कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले समय थप गर्ने निर्णय गरेको थियो। सरकारले पहिलो पटक चैत 11 गतेबाट लागू हुने गरी 18 गतेसम्म लकडाउन गर्ने निर्णय गरेको थियो। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सरकारले दोस्रो पटक चैत 25 गतेसम्म लकडाउनको समय थपेको थियो। हवस् त, आजका लागि कार्यक्रम यति नै। हामी पुनः अर्को कार्यक्रम मार्फत उपस्थित हुनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्ते।